Thank you, Jesus. Hamro beech ma jivit Parameshwar ko atma mandalai rakhnu bhayeko cha. Hallelujah. Aja tayar hune ko lagi chai special day cha. Amen. Tayar hune jo ready hununcha, ready hune ko lagi chai special day cha. Bishesh garikana mo स्वागत गर्न चाहन्छु सम्पूर्ण विभिन्न ठाउँबाट विभिन्न स्टेटबाट विभिन्न सिटीबाट पाल्नु हुने सम्पूर्णलाई समग्रमा स्वागत गर्न चाहन्छु अनि आदरणीय पाशवाहरु हुनुहुन्छ हामीसँग अनि पाश जगत हुनुहुन्छ पाश टेक हुनुहुन्छ पाश केडी हुनुहुन्छ अरुहरु पनि मैले कति जना नचिनेको पास्टर्सहरु हुनुहुन्छ भने हामी समग्रमा सबैमा न्यानो अभिवादन जय मसी तपाईहरुलाई म स्वागत गर्न चाहन्छु आज विशेष गरिकन यो सेवा परमेश्वर आफैले नै गर्दै हुनुहुन्छ आमेन मलाई अगुवाई मात्रै गर्नु भएको तर उहाँ आफै नै यसको फाउन्डर हुनुहुन्छ काम गर्ने उहाँ नै हुनुहुन्छ अनि एउटा जवान व्यक्तिले यो पुस्तामा केही गर्छु भन्दै गर्दा तपाईहरुको उपस्थिति दिनु भएको लागि धेरै धेरै धन्यवाद अनि मेरो लागि ठूलो च्यालेन्ज पनि हो मैले बोल्दै गर्दा होशियारी पनि हुनुपर्छ आमेन पवित्र आत्मा हुनुहुन्छ साथसाथमा मेरो अगाडि गुरुजनहरु हुनुहुन्छ सो धेरै सेन्सिटिभ भएर बोल्नका लागि मैले सोच्नु पर्ने छ यो अलिकति हल्लिँदै छ सायद यसलाई हामी आउटै गरौँ होला नि आज तपाईले माथि सायद फ्लायरमा देख्दै हुनुहुन्छ भने योएलको पुस्तक 2:28-29 पद र प्रेरितको पुस्तक 17-18 पदबाट हामी हेर्छौं जब सिन्सिनेटीको लागि प्रार्थना गरिँदै थियो यहाँ धेरै एउटा तनाव भएर गयो हामी सिन्सिनेटीमा सेवा राख्ने भन्नेबित्तिकै लोकेसन्स मिलेन मण्डलीहरुमा धेरै जनालाई कन्ट्याक्ट गरियो नेपाली चर्चको आफ्नो स्थान नभएको कारणले गर्दाखेरि त्यति साह्रो अलाउ भएन अनि अन्तिममा यो इभेन्ट सेन्टरलाई रेन्ट गर्नुपर्ने भयो मैले धेरै प्रयास गरे सेवकालाई क्यान्सल गर्नको लागि किनभने यहाँ आज बिहान अर्को पनि सेवा थियो तर पवित्र आत्माले स्पेसिफिक केही व्यक्तिको जीवनमा काम गर्नको लागि सेवा राख्नु भएको छ आमेन तपाईँहरू यहाँ पस्नुहुने सम्पूर्णलाई केही न केही कुराले तानेर ल्याएको आमेन अनि त्यो चाहिँ उहाँको आत्माले आज भर्दै हुनुहुन्छ हिजोको दिनमा हुनुहुन्थ्यो होला तपाईँ शक्तिशाली हुनुहुन्थ्यो होला सामर्थ्य हुनुहुन्थ्यो होला तपाईँको जीवनबाट ठुलो ठुलो काम भएको थियो होला तर समथिङ केही कुराले तपाईँलाई एम्टी बनाएको छ भने चाहिँ आज भरि नै दिनु आमेन आज त्यो शक्तिमा त्यो अभिषेकमा परमेश्वरले तपाईँलाई फेरि पनि राइज अप गर्न चाहनुहुन्छ योएल 2:28-29 पदलाई जब तपाईँले पढ्नुहुन्छ त्यहाँ स्पष्ट लेखिएको छ कि अन्त्यको दिनमा म मेरो आत्मा खन्याउनेछु आत्मा खन्याउनेछु अब अन्त्यको दिनमा किन आत्मा खन्याउनेछु भन्नुभयो हामी यसको विषयमा थोरै वचन हेर्छौँ म टाइमलाई पनि हेर्दैछु हामी 4 बज्न लागेको छ हामीसँग हिलिङको प्रार्थनाहरू हुनेछ डेलिभरेन्सको प्रार्थनाहरू हुनेछ साथसाथमा यदि कोही तयारी हुनुहुन्छ प्रभु मेरो जीवनमा भर्नुहोस् भन्ने कोही हुनुहुन्छ भने आज तपाईँको लागि स्पेसल प्रेयर पनि छ सो 17 पदलाई पहिला खोलौँ प्रेरितको 2:17 ल यसरी लेखिएको छ आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराछोरीहरू अगमबाणी बोल्नेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन् यो वचनलाई जब मैले याद गर्दै थिएँ नि हामी सबैले यसलाई क्लेम गर्छौँ कि यो चाहिँ अन्त्यको दिनमा प्रयोग गरिने वचन हो यदि सायद मैले तपाईँलाई सोधेँ भने तपाईँले त्यही भन्नुहुन्छ अन्त्यको दिनमा के गर्नेछु अरे हजुर म मेरो आत्मा खन्याउनेछु कहिले अन्त्यको दिनमा सो मलाई एकदमै जान्न इच्छा भयो किन चाहिँ अन्त्यको दिनमा उहाँले आफ्नो आत्मालाई खन्याउँदै हुनुहुन्छ त त्यस्तो के चाहिँ हुन आँटेको छ त अन्त्यको दिनमा कि सैतान डल्लै नै एकदमै डरलाग्दो रूपमा आउन आँटेको हो र चाहिँ हामीलाई त्योसँग लड्नको लागि अझै अन्त्यको दिनको सामर्थ्य पो चाहिएको हो कि अनि यो कुरालाई मैले खोज्दै जाँदाखेरि हामी सबैलाई थाहा भएको भर्समा म ब्याक गएँ के चाहिँ हुन आँटेको छ त अन्त्यको दिनमा यदि तपाईँले यसो निहाल्नु भएको छ भने नि यतिखेर कतिजना विश्वास गर्नुहुन्छ हामी एन्ड टाइममा जिउँदैछौँ
हजुर ल विश्वास गर्नेहरु मात्र हे त कति जना विश्वास गर्नुहुन्छ हामी एन्ड टाइममा जिउँदै छौ कति जनाले डाउटै उठ गरिराख्नु भएको छ त्यो भएको कारणले हातलाई पछाडि राखिराख्नु भएको छ यदि तपाईलाई साच्चै लाग्छ हामी एन्ड टाइममा जिउँदै छौ यहाँको परिस्थिति यो संसारको अवस्थालाई देख्दै गर्दाखेरि तपाईलाई लाग्दै छ अब त प्रभु आउनै आट्नु भएको छ यस यो साउन्डलाई एक ठाउँमा फिक्स गर्दिनुस् न अलिकति सानो बनाइदिनुस् त मिल्छ ओके बच्चनको सेवाकाई चाहिँ अलिकति क्लियर भयो भने राम्रो हुन्छ हैन गुरुबा त्यो भए चाहिँ बोल्नेका लागि पनि अझै झन् अझै सानो भयो भने अझै राम्रो हुनेछ त्यसै पनि मेरो बोली लाउड छ त्यो भएको कारणले अझै थोरै सानो दिनुस् अन्त्यको दिनमा चाहिँ के हुन आँटेको छ र चाहिँ उहाँले आफ्नो आत्मालाई चाहिँ स्वयं आफै खनाउँदै हुनुहुन्छ हामी हेर्ने छौ सबैलाई थाहा भएको भर्समा हामी जाउँ है त दोस्रो तिमोथी 3:1-5 पद ल हेर्नुहोस् है यहाँबाट हामी एक एकवटा पोइन्टमा जान्छौँ अनि त्यस पछाडि म वचन लामो ल्याएको छैन त्यस पछाडि जब तपाईँ तयार हुनुहुन्छ भने पवित्र आत्माले काम गर्ने हो मैले छुनुपर्ने र नछुनुपर्ने कुरो होइन यहाँ तर तपाईँ रेडी हुनुहुन्छ भने बसेकै ठाउँमा परमेश्वरको आत्माले वचन बोल्दा बोल्दा नै छुनुहुनेछ आमेन यो वचन पढ्दै गर्दा दोस्रो तिमोथी 3:1-5 पदसम्म पढ्दै गर्दा पहिलो नम्बरमा आफैलाई चेक गर्नुहोस् यतिखेर तपाईँको श्रीमानलाई नहेर्नुहोस् श्रीमतीलाई नहेर्नुहोस् नानीहरूलाई नहेर्नुहोस् तर तपाईँले आफैले आफै चेक गर्नुहोस् पहिला त्यस पछाडि तपाईँको घरमा हेर्नुहोस् यसो घरमा हेर्नुहोस् यो वचन पढ्दै गर्दा अहिले घरमा हेर्नुहोस् घरको माहौल कस्तो छ यतिखेर कम्युनिटीमा हेर्नुहोस् तपाईँको समाजमा के चल्दैछ अनि त्यस पछाडि तपाईँको चर्चमा हेर्नुहोस् चर्चमा के हुँदैछ यहाँ लेखिएको कुराहरू चाहिँ नि अन्त्यको दिनमा हुने कुराहरू हो अनि अब हामी पाठ गर्छौँ अनि त्यस पछाडि हामी एक एकवटामा जान्छौँ है त ल यसरी लेखिएको छ तर यो कुरा बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन् ओ माई गड जब यो खण्डलाई मात्र यति नै मात्रै पढिन्छ नि मलाई त यस्तो लाग्छ होइन रावण जस्तो सायद यत्रो ठुल्ठुलो टाउको भएको शैतानहरू हाम्रो अगाडि आउँछ धेरैजना आमा दिदी बहिनीहरूलाई यो कुरा पढ्दै गर्दाखेरि चाहिँ उनीहरूको भ्यू अनुसार अन्तिममा मैले यस्तो डरलाग्दो आइराखेको देखेँ भनेर भन्थे त्यही कुरा यहाँ लेखेको छ यो कुरा बुझिराख कि आखिरी दिनहरूमा आखिरी वर्डलाई फेरि अर्को भाषामा भन्ने भने हामी यो कुरा बुझिराख कि अन्तिम दिनहरूमा यस्तो डरलाग्दो समयहरू आउनेछ कस्तो डरलाग्दो त कस्तो डरलाग्दो त शैतानको चाहिँ पुरा ग्रुप ग्रुप बनिएर तपाईँलाई आएर चाहिँ चर्चदेखि बाहिर लाने हो कि तपाईँलाई चाहिँ यीशुको नाममा त्याग नत्र भने चाहिँ तँलाई मारिदिन्छु भनेर ठम छम टाउको काट्ने हो त पत्रुसहरूको जस्तो त के हुने रहेछ त अन्त्यको दिनमा हेर्न त डरलाग्दो समय अरे मलाई त लाग्थ्यो हामी सेफ छौँ मेरो घरमा 4 क्यामेरा छ अहिले म यहाँबाट अहिले एक्सेस गर्न सक्छु होइन मेरो घर सेफ छ जस्तो लाग्छ तर डरलाग्दो समय आउँछ भन्छ त बाइबलले कस्तो चाहिँ डरलाग्दो समय अब अहिले नै हेर्नुभयो भने बेबिचार पाप बढेको बढेछ अब कस्तो चाहिँ डरलाग्दो समय आउन आँटे त हेरौँ 1 के रहेछ कस्तो चाहिँ डरलाग्दो समय आउने रहेछ भने के चाहिँ रहेछ भने किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने हुनेछन् ओ माई गड मैले सोच्दै थिएँ शैतान आउँछ होला फेस टु फेस च्यालेन्ज गर्नलाई एकदम डरै लाग्दो सिङ भएको आउँछ होला होइन म सोच्दै थिएँ चाहिँ कि चाहिँ येशुको नाउँमा भनेर एन्टी ख्राइस्टको चाहिँ कुराहरू आउँछ होला तरवार बोकेर यी चर्चमा पुरा मान्छे मार्दै जाने तर के हुने रहेछ यस्तो डरलाग्दो समय आउने रहेछ कि मानिसहरू आफैलाई मात्रै माया गर्ने हुनेछन् अघि मैले सुरुमा भने नि यतिखेर चेक गर्नुहोस् तपाईँलाई चेक गर्नुहोस् परिवारलाई चेक गर्नुहोस् मण्डलीलाई चेक गर्नुहोस् अनि कम्युनिटीलाई चेक गर्नुहोस् यदि तपाईँले यो कुरालाई भेट्दै हुनुहुन्छ भने हामी कहाँ जिउँदैछौँ भन्ने कुरा क्लियरली तपाईँलाई थाहा हुन्छ माया गर्ने हुनेछन् कसलाई आफैलाई मात्रै मलाई मात्रै प्रार्थना गर्दाखेरि घुँडामा गएर प्रार्थना गर्दैछन् प्रभु मलाई आशिष दिनुहोस् मेरो बिजनेस सक्सेस होस् मैले गरेको काम होस् मेरो घर होस् मेरो यो होस् ब्याङ्क ब्यालेन्स होस् म रातैभरिको प्रार्थना होल नाइट प्रेयर त ममा पनि दिइराखेको छ त यति साह्रो इग्नोर पनि गरिहालेको छैन अरूको लागि पनि गर्दै छन् एकै लानमा प्रभु छिमेकीलाई पनि आशिष दिनुहोस् सकियो तर सबै के गर्दैछन् म कहिले अन्त्यको दिनमा यदि तपाईँको प्रार्थनालाई पनि मैले यसो कान लाएर सुने भने सायद म भन्ने शब्द चाहिँ जोडिँदैछ भने हामी अन्त्यमा जिउँदैछौँ दोस्रोमा गइहालौँ ल दोस्रोमा रुपियाँ पैसाको मोह गर्ने हुनेछन् अन्त्यको दिनमा डरलाग्दा समय आउनेछन् भन्ने बित्तिकै तपाईँको विवेकमा पनि थियो होला शैतान चाहिँ एकदम डरलाग्दो शक्तिशाली रूपमा आउँछ तर के गर्ने हुनेछन् अरे मान्छेहरू
rupanya paisa ko moha garne hunechan maya garne hunechan aba tesko matlab chai ke ho bhane ni let me work another hour let me work another hour church ma tapai lai 2 ghanta ko samay chaina hapta ma 12 ghanta 7 din kaam garnu huncha mandatory pani bolako thaina feri ke ko lagi Prabhulai dine 5 minute ko samay chaina ghunama tara tapai ta feri ghantau ghanta ghantau ghanta tapai kaam garna saknu huncha ke ko lagi afno bank lai bharna lai hoina ra afno goji lai bharna lai hoina ra bhanepachi byakti kaha jiudai racha यदि तपाई यो क्याटेगोरी भित्र पर्दै हुनुहुन्छ भने चाहिँ हामी एन्ड टाइममा जिउँदै छौ अनि डर लाग्दो समय भित्र अलरेडी पसिसकेको छौ अब यतिखेर तपाईलाई जाँच गर्नुस् खाली काममै मात्रै जाउ जस्तो लाग्छ तपाईको बैंकमा अलरेडी पैसा छ अझै एड गरौ अझै बढाउ अझै धेरै प्रभुको लागि केही पनि छैन राज्यको लागि केही पनि छैन मानिसको लागि केही पनि छैन हैन मिशनको लागि केही पनि छैन तर सबै आफै भरौ सकभर भएछ भने स्टकमा हालौ अरुहरु के छ त्यो पैसाहरु थोरै थोरै सेभिङ्सहरुलाई पनि कता कता लगाऊ सेभिङको विरोध गर्दिन म सेभिङ गर्नुहोस् तर यहाँ कुरा चाहिँ कहाँ जोडिन्दैछ रुपैयाँ पैसाको माया गर्ने हुनेछन् अरु पनि पढिहालौ म सरसर जान्छु अनि रोकिनु पर्ने ठाउँमा मात्र रोकिन्छ है त अन्त्यको दिनमा आखिरी दिनहरुमा डर लाग्दा समयहरु आउनेछन् किनभने मानिसहरु आफैलाई मात्र माया गर्ने हुनेछन् रुपैयाँ पैसाको मोह गर्नेछन् घमण्डी हटी अरुको बदनाम गर्ने आमा बुवाको आज्ञा पालन नगर्ने बैगुनी अपवित्र आमा मामा मामा छ नि हाम्रो घरहरुमा यस्तो कुराहरु अहिले सायद हाम्रै जीवनमा छ होला म पॉइंट गर्ने तपाईलाई घोत्नका लागि यस्तो यस्तो पॉइंट गर्दै छैन यो वर्डलाई यो वचनलाई तर म बताउँदै छु कि हामी आखिरी दिनहरुमा जिउँदै छौ किन भनिएको हो भने चाहिँ नि यो भएको कुरा कुनै न कुनै हाम्रो जीवनमा अप्लाई छ यहाँ अहिले मैले पढे नि हेर त बैगुनी भनेको तपाईलाई कतिलाई थाहा छ थाहा छैन जवानहरुलाई थाहा छैन होला मलाई कसैले सपोर्ट दियो मलाई कसैले सहयोग गर्यो मेरो दुःखको घडीमा उस्टेन लियो तर उसको दुःखको घडीमा चाहिँ छैन नि हो के गर्नु र यसपाली त ट्याक्स फाइल पनि आएन भन्ने ट्याक्स फाइल चाहिँ 10,000 आएर बैंकमा लडिराखेछ आफूलाई पर्दा त अर्काले गरेको थियो तर अर्कोलाई पर्दा गर्दैन त्यो चाहिँ बैगुनी हो गुण गरेर पनि गुण नफर्काउने भन्छ नि अनि त्यसपछि चाहिँ अर्को के भनेको रहेछ अपवित्र अस्तिको लास्ट वीक हाम्रो पास्टर बाबुले बोल्दै हुनुहुन्थ्यो वचन यतिखेर हस्बेन्ड एन्ड वाइफ बेबीचारमा पतन भइराखेको छ परमेश्वरले यस्तो मजाले चाहिँ सृष्टि गर्नु भएको हस्बेन्ड एन्ड वाइफको जोडी छ बेबीचारमा पतन भइराखेको छ पोर्नोग्राफीमा एडिक्टेड भइराखेको छ जवानहरु हैन तपाईको बेबीचारको कुराहरु अर्को स्त्रीसँग लागिराखेको छ को चाहिँ भन्दा चर्च भित्रको मान्छे प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गरेको मान्छेहरु चाहिँ यस्तो कुरामा लागिराखेको छ त्यो भएको कारणले चाहिँ डर लाग्दो समय छ अलरेडी हाम्रो भित्र आइसकेको छ हैन अझै पुरै छ त यहाँ हेर्नु त स्वाभाविक प्रेम रहितका यसो हेर्दा पनि प्रेमै नभएको एकअर्कालाई त छोड्दिनु यतै यस्तो खालको भन्ने खालको क्षेत्रमा गइसकेको छन् मान्छेहरु खुशी पार्न नसकिने बिचारा पास्टर बाबुले स्केजलमा दुःख गरेर एउटालाई बढाउन खोज्नुहुन्छ ल भाइ बढ्छ कि बहिनी बढ्छ कि भनेर दिनुहुन्छ अलिक पछि फेरि उसको भार आएन भने खत्तम सक्यो हाम्रो पास्टर त हामीलाई यादै गर्दैन खुशी पार्नै नसकिने त्यो पास्टर कुन स्थितिबाट भएर जाँदैछ त्यो मतलब हुँदैन या कसैको सेक्रेटरीले काम गर्नुहुन्छ भने त्यो भार बनाउँदै जाँदा अरूलाई पनि याद गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन खुशी पार्न नसकिने दुई तीनवटा अप्सन छ दुई तीनवटा कुराहरू छ म तपाईँलाई बताऊँ श्रीमानले यी दिनमा श्रीमतीलाई खुसी पार्न सकिरहेको छैन मरेर बुढाले काम गर्छ आइफोन 14 चाहियो अरे अब कहाँबाट ल्याउनु बिचाराले दुःख गरेर काम गरेर बुढाको मात्रै भनेको होइन बुढीको पनि यही पोइन्ट छ नि कसैको घरमा बुढी काम गर्नु होला बुढालाई दिन चाहने हुन्छ कसैको घरमा बुढा काम गर्नु होला बुढीलाई दिन चाहने हुन्छ आइफोन 14 ल्याएर घरमा थन्केको छैन त्यसको एपहरू चेक गरिसकेको छैन 15 निक्ल्यो मलाई 15 चाहियो भन्नेहरू खुसी पार्नै नसकिने एउटा मिठो खाना बनाएर दियो फुल्लिएको छ कहिले खुसी नै नहुनेहरू को हुन्छ अन्त्यको दिनमा मण्डलीभित्रको मान्छे प्रभुलाई पाएको मान्छेहरू नै हुन्छ अनि त्यो चाहिँ डरलाग्दो समय भनेर भनेको रहेछ अरूको बत्खाई गर्ने दुरचारी कुर एकदमै ए शिरदेखि पैतालासम्म नि मलाई त यीशुको नाम नजानेको हुनु भने त मैले त अघि पड्काइदिन्थेँ भन्नेहरू रिसले भरिएको कुर भन्छ नि असल कुरालाई घृणा गर्ने जे कुरा असल छ त्यसलाई घृणा गर्ने विश्वासघाती उत्ताउला अहङ्कारले फुलेका परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने
कहाँ हुनुहुन्छ भाइ आज त घरेलु सेवा थियो त तपाईं त हुनुहुन्न त सेवामा भन्दा पास्टर बाबु म त भुँडी दुखेर मान्छे चाहिँ वालमार्टमा घुमिरहेको छ परमेश्वरको कुरालाई भन्दा सुख विलासलाई चाहनेहरू दिदी तपाईंको भार छ कि भोलि चाहिँ आउनु पर्छ है त तपाई भन्दाखेरि आफै पास्टर बाबु मेरो त कस्तो इमर्जेन्सी काम छ इमर्जेन्सी के थियो गएर त खसी किनेर ल्याइराको छ त त्यो इमर्जेन्सी हो परमेश्वरको कुरालाई भन्दा सुख विलासलाई चाहने परमेश्वरको कुरालाई भन्दा आफूलाई मज्जा आउने कुराहरू चाहने आज हाम्रो यहाँ कन्फरेन्समा पछाडि आँखा फर्काएर हेर्नु भयो भने आधा भन्दा ज्यादा चेयर खाली छ मलाई कुनै फिक्री छैन किनभने यो अलरेडी पेड गरिएको हाम्रो आदरणीय पास्टर बाबु यहीँ हुनुहुन्छ अगापे चर्चले $500 पे गर्यो यो प्रपर्टीको लागि पास्टर बाबुले पर्सनल्ली पनि सपोर्ट गर्नुभयो मण्डलीको धेरैजनाले त्यहाँ सेवा हुनुपर्छ भनेर यो प्रपर्टीको लागि चाहिँ $1500 जुटाउनु भएको छ उहाँहरूलाई ताली बजाइदिनु एकखेप यहाँ हामी त्यत्तिकै आएर यहाँ सेवा गरेर हामी फुत्त जाँदैनौँ तर यहाँबाट एउटै व्यक्ति मात्रै आत्माले भरिएर गयो र नयाँ जीवन दियो भने त्यो नै हाम्रो रिवार्ड हो आमेन सो मैले जोड्न चाहेको कुरा चाहिँ के हो भने यो चेयर खाली हुनुको पछाडि के हो यहाँ मैले अहिले धेरैजना पास्टर्सहरूलाई चाहिँ निमन्त्रणा गर्नु ठुलो कन्फरेन्स गर्नु एकजना गायकहरूलाई बोलाउनु भने यो आँट्दैन थियो नि यो छेउछाउको हलले पनि तर म के भन्दै थिएँ पवित्र आत्माको भरपुरी हुन्छ यहाँ यहाँ छुटकारा हुन्छ तपाईँले बोकेको बन्धनहरू यहाँ छिन्छ आउनुहोस् आउनुहोस् गर्ने म होइन परमेश्वरको आत्माले गर्नुहुन्छ मान्छे त छैन त फेरि भनेपछि हामी कहाँ चाहिँ हुँदै रहेछौँ विचार गर्नुहोस् त परमेश्वरको कुरालाई भन्दा सुख विलासलाई रोज्ने हामीसँग हो खाना हुँदैन 3 घन्टाको सेवामा के खाना र बाटोमा म्याकडोनल्ड खाएर आउनुभएको होला जाँदाखेरि म्याकडोनल्ड खाइदिनुहोस् अगायो त हामीसँग खाना हुँदैन 2-3 घन्टा हामी खाना खाँदैनौँ तर हामी के गर्छौँ प्रभुको उपस्थितिमा जान्छौँ रुन्छौँ प्रभु हाम्रो जातिमा केही गर्नुहोस् नयाँ बदलाउ ल्याउनुहोस् हामी रुन्छौँ परमेश्वरको कुरालाई चाहँदैछौँ हाम्रो कम्युनिटीमा प्रभु हाम्रो जाति किन पछाडिएको छ हाम्रो व्यक्तिहरू किन पछाडिएको छ प्रभु केही गर्नुहोस् भन्दै चाहिँ हामी रुँदैछौँ तर यही समयमा अर्को पनि एउटा पुस्ता राइज अप हुँदैछ जो चाहिँ एटेरिका रिट्रिट अरे फन अरे गेम अरे होइन 2 दिनको सेवामा चाहिँ अब धेरैभन्दा धेरै खर्च गरौँ लगभग तपाईँको 50-100,000 कन्फरेन्सहरू भइराखेको छ तर पायो के परमेश्वरलाई भन्दा सुख विलासलाई चाहनेहरू हेर्नु है त अघि म पोइन्ट बिर्सेको छुइनँ यो कुरा बुझिराख आखिरी दिनहरूमा डरलाग्दो समय आउनेछन् भनेर चाहिँ मैले सुरु गरेको डरलाग्दो समयमा एउटा चाहिँ के पनि पर्ने रहेछ भने परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने भक्तिको भेष चाहिँ लिने तर शक्तिलाई इन्कार गर्ने मानिसहरू इन्कार गर्ने हुनेछन् यस्ता मानिसहरूबाट अलग बस्छ भक्तिको भेष चाहिँ लिने तर शक्तिलाई चाहिँ इन्कार गर्ने यसको मतलब के हो भने यसो परबाट हेर्दाखेरि चाहिँ हेर्दाखेरि विश्वासी छ यीशुकै नाम लिइराखेको छ 5 मिनट भए पनि प्रार्थना गर्दैछ उपवास बस्दैछ मुखैभरि वचनै वचन भरिएको छ तर जब समय आउँछ यीशुको नाउँमा चङ्गाइ छ भन्दाखेरि मुख बिगार्नेहरू यीशुको नाममा छुटकारा छ भन्दाखेरि काम छैन यो यो नि एपोस्टोलिक टाइममा मात्रै भएको थियो भन्नेहरू हजुर हाम्रो मण्डलीहरूमा हुँदैछ नि यस्तो भाइ के बोल्नु भएको तपाईँले त हिलिङ त त्यतिखेर थियो त डेलिभरेन्स त त्यतिखेर थियो त एपोस्टोलिक टाइममा यो त त्यतिखेर भएको कुरा हो त अहिले गरेकाहरू त इमोसन पो अरे हजुर मलाई मिडल क्यामेराले जुमै गर्दा हुन्छ म यतिखेर बोल्न चाहन्छु तपाईँ र मेरो बाइबल एउटै छ हजुर मेरो बाइबल नेपाली छ तपाईँको इङ्ग्लिस होला सायद कतिजनाको मेरो बाइबलमा पवित्र बाइबल लेखिएको छ 66 पुस्तक छ होइन उत्पत्तिदेखि प्रकाशसम्म छ यो बाइबलमा मेरो राजा येशूले चङ्गाइ गर्नुभयो यो बाइबलमा लेखिएको छ मेरो राजा येशूले छुटकारा गर्नुभयो जन्मैदेखिका अन्धहरूले देखे यो बाइबलले भन्छ कि गुङ्गाले बोले लङ्गडा कुदे अब अरू के भन्नु यो बाइबलले भन्छ यति मात्रै भन्दैन यही बाइबल मैले बोकेको बाइबलले भन्छ विश्वास गर्नेसँग यी चिन्ह उरुनेछन् तिनीहरूले मेरो नाउँमा भूतहरू दपाउनेछन् तिनीहरूले विषहरू खानेछन् सर्पहरू पक्रिनेछन् रोगीहरूमाथि हात राख्नेछन् रोगीहरू निको हुनेछन् तपाईँको बाइबलले पनि यही भन्छ हामी कुन समाजमा जिउँदैछौँ राइज अप हुनुहोस् जाग्नुहोस् नत्र लस्ट भएको थाहा हुँदैन है हराएको थाहा हुँदैन है
या हराको थाहा हुँदैन भक्तिको भेष लिन्छन् बहिनी दिदी उपवास बस्नु पर्छ दिदी उपवास बस्न थाल्नु भ म कसैको विरुद्धमा छैन मलाई माफ गर्नु होला यदि कसैलाई छुदैछ यो कुराले भने म कसैको विरुद्धमा छैन तर बाइबलले के भन्छ भनेर कोट्याउँदै छ है त एकजना लिडरले भन्नु भ दिदीलाई दिदीलाई भन्नु भ दिदी तपाई प्रार्थना गर्नुस् तपाईको घाउ निको हुन्छ दिदी घुँडामा जानु भ प्रार्थना गर्नु भ दिदीले 7 दिनको उपवास बस्नु भ पानी पनि खानु भएन 7 दिनको उपवास बस्नु भ रोग मात्रै जाति भएन उहाँ त येशूसँग जम्काभेट हुनु भ हेर्नुस् है त म बताउँदै छु अहिलेको रहस्य अनि येशूसँग जम्काभेट भएपछि त्यो दिदी आएर भन्नुहुन्छ गुरुबा पास्टर बा लिडर बा मैले त नि येशूलाई देखे ए दिदी बोलाएछ हिजो उपवास बस भन्ने उही हो तर स्वर्गको कुरा देखे येशूको कुरा देखे भन्दै त त्यही मान्छेले भन्दैछ के भन्दैछ बोलाएछ भक्तिको भेषलाई चाहिँ लिने तर शक्तिलाई इन्कार गर्ने हुनेछ यदि तपाईँ पनि यही पुस्तामा बाँच्दै हुनुहुन्छ भने चाहिँ सायद म तपाईँसँगै बोल्दैछु यदि हाम्रो कम्युनिटीमा पनि यही कुरा व्यक्ति रूपमा बढ्दैछ भने चाहिँ अलग हुनुपर्छ किनभने बाइबलले के भन्छ यस्ता मानिसहरूबाट अलग बस तपाईँको छेउमा आएर नि कसैले दबाईकै मात्रै कुरा गर्छ डक्टरकै मात्रै कुरा गर्छ भने कानमा हेडफोन लगाइदिनुहोस् त्यहाँबाट निक्लिदिनुहोस् अथवा उसलाई भन्नुहोस् दिदी तपाईँले भनेको कुरा चाहिँ सुने कि तर हरेक रोग हरेक कष्टबाट मुक्ति दिने चाहिँ येशू हुनुहुन्छ उद्धार दिने उहाँ हुनुहुन्छ छुटकारा दिने उहाँ हुनुहुन्छ आमेन हालेलुया हालेलुया सो डर लाग्दो समय भन्ने चाहिँ मेरो कन्सेप्ट अनुसार चाहिँ शैतान सिंह भएको आउँछ जस्तो लाग्थ्यो तर होइन रहेछ डर लाग्दो समय चाहिँ तपाईँ र म एउटै बेडमा सुत्ने श्रीमान श्रीमतीहरू यो क्यारेक्टरभित्र घुस्रिने रहेछ श्रीमतीलाई थाहा नै छैन श्रीमानले बेविचार गर्दै कुदिराखेको हट्टी भएको घमण्डी भएको हेर त त्यो भएर चाहिँ उहाँले अलरेडी थाहा पाउनु भएको थियो परमेश्वरलाई थाहा थियो कि अन्त्यको दिनमा यिनीहरूलाई जिउन गाह्रो हुन्छ अन्त्यको दिनमा यिनीहरूले आफैले थाम्नै सक्दैन यदि मैले अहिले बल गरेँ भने नि म आफैले अब मेरो जीवनलाई मेन्टेन गर्ने प्रयास गरेँ पवित्र आत्माको सहायता बिना के गर्छु होला विचार गर्नुहोस् 5 मिनट बाइबल पढेँ 10 मिनट बाइबल पढेँ 15 मिनट बाइबल पढेँ प्रार्थना गरेँ अनि त्यहाँदेखि म प्रयास गर्दैछु नि त जिउनको लागि प्रयास गर्दैछु प्रयास गर्दैछु प्रयास गर्दैछु एक दिन टेम्मै टेम्पटेसन आउँछ ए यो त लेखेको कुरा त फेल रहेछ यो त पुगेन नि त मेरो जीवनमा किनभने होली स्पिरिट हुनुहुन्न मलाई कन्भिक्सन दिनलाई तर अन्त्यको दिनमा म मेरो आत्मा खन्याइदिनेछु किन भन्नुभएछ उहाँले भने चाहिँ पवित्र आत्माले भरिएको मान्छे मात्रै अन्त्यको दिनमा बाँच्न सक्छ अब कुटाइ खाँदैछ कोर्रा खाँदैछ चुटाइ खाँदैछ तर इसुको लागि यो त केही पनि होइन भन्दैछ किन किनभने पवित्र आत्माले भित्रबाट विटनेस दिइराख्नु भएको हुन्छ आमेन तिमीहरूलाई त नि तिमीहरूलाई त 2 दिन भाटा मात्रै लाग्यो तर इसुलाई त 39 कोर्रा पो लाग्यो त यो त केही पनि होइन पवित्र आत्माले विटनेस दिइराख्नु भएको हुन्छ बोल अझै बोल बोल इसुको नाममा बोल आमेन पवित्र आत्माले भरिएको व्यक्ति मात्रै अन्त्यको दिनमा बाँच्छ सो मैले तपाईँलाई यहाँ 2 कुरा भने उहाँले अन्त्यको दिनमा डरलाग्दो समय आउनेछ एकदमै ठुल्ठुलो डरलाग्दो समय आउनेछ भनेर भन्नुभयो तर अब आऊ योएलको पुस्तकमा उहाँले के भन्नुभयो भने अन्त्यको दिनमा म मेरो आत्मा खन्याउने छु ल हामी पढौँ त एकचोटि योएल 2 ओके यहाँ मेरो रेडी रहेछ पल्टाइरहनु परेन तपाईँले पल्टाउनुहुन्छ भने पल्टाउनुहोस् योएल 2:28-29 त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याइदिनेछु तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन् तिमीहरूका युवकहरू सपनादर्शी हुनेछन् र तिमीहरूका या बुढापाकाहरू बुढा मानिसहरू सपनादर्शी हुनेछन् तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म मेरो आत्मा खन्याइदिनेछु म मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन् कसले छोराछोरीहरूले अगमबाणी बोल्नेछन् तिमीहरूका बुढापाकाहरूले सपना देख्नेछन् र फेरि सेम टाइम एड भएको छ तिमीहरूका जवानहरूले दर्शन देख्नेछन् आज तपाईँले याद गर्नुभयो भने नि हाम्रो जीवनमा हाम्रो समयमा हाम्रो जेनेरेसन्समा बुढापाकाले दर्शनै देख्न छोडिसके दर्शनै देख्न छोडिसके सायद नेपालमा देख्नुहुन्थ्यो होला प्रभु नपाउँदाखेरि उहिले नै भुटानमा उडिरहेको गाउँतिर गइराखेको
तर प्रभु पायो दर्शन देख्नु पर्ने हो भिजन देख्नु पर्ने हो जवानहरुले भिजन नभएको कारण ग्रेजुएशन गर्दै कम्पनीमा वायर हाउसमा हल्लिराखेको छन् यदि दर्शन देख्ने थियो भने त नि भिजन देख्नु भनेको चाहिँ भिजन भनेको चाहिँ डेस्टिनेशन हो अनि डेस्टिनेशन देख्थ्यो भने चाहिँ अबको 30 वर्षमा मेरो जीवन कहाँ हुन्छ भन्ने कुरा जवानले देख्थ्यो त्यो भएपछि उले वर्क आउट गर्थ्यो नि त हैन यहाँ हामीसँग सिमसन छन् सायद ग्रेजुएशन छ अप्रिल 28 मा म नजिकैबाट चिन्छु मलाई आराधनामा नजिकैबाट हेल्प गरेर पनि राख्नु भएको छ यो भाइले सेवकाईलाई यस्तो मजाले सम्हालिराखेको बेला पढाइलाई पनि चुज गर्यो त पढाइ र सेवकाई दुईटालाई ब्यालेन्स गर्न कति गाह्रो थियो आज उसले पढाइ गरेको यही सिन्सिनेटीमै पढ्नुहुन्छ कतिले देख्नु भएको छ उसले पढेको 5 वर्ष कम्प्लिट हुन आट्यो अरूलाई जस्तै उसलाई पनि त मन पर्थ्यो होला नि त महँगो महँगो गाडी कुदाउन कमेरो मेरोमा भएकोले नाम चाहिँ याद आयो अर्को मस्टेङ के छ गाडीहरू लग्जरिस गाडीहरू देख्दै गर्दा अर्को जवान भाइ एमाजोनमा काम गरेर लग्जरिस गाडी कुदाउँदै गर्दाखेरि उसलाई पनि मन पर्थ्यो होला नि त तर उसले आफ्नो कन्टिन्यू पढाइलाई आफ्नो खर्चमा ड्याडी र मम्मीको सहायतामा उसले अब कम्प्लिट गर्दैछन् इन्जिनियर हुँदैछन् किनभने उसले देख्दै थियो आज कमेरो कुदाउनेहरू चाहिँ नि एक दिन घरबिन हुनेछ उसको जब हात खुट्टा बस्छ नि ऊ घरबिन हुनेछ तर उसले देख्दै थियो कि भिजन देख्दै थियो अबको 30 वर्षमा 40 वर्षमा म कामै गर्नु पर्दैन किनभने म घरमै बसी बसी आउने आय स्रोतलाई मैले बुझेको छु त्यो भिजनले उसलाई लिड गर्दै थियो पैसा नहुँदै गर्दा अभाव हुँदै गर्दा अरू सबैले मङ्गा मङ्गा टाकोबेल खान्थ्यो होला उसले म्याकडोनल्ड खाँदै थियो तर पनि पढाइमा चाहिँ ध्यान दिँदै थियो जवान जति पनि रुमभित्र हुनुहुन्छ नि म तपाईँसँग गफ गर्दै हुनुहुन्छु जबसम्म परमेश्वरको आत्माले तपाईँलाई भर्नुहुन्न तबसम्म दर्शन देख्नुहुन्न है त्यो भएपछि चाहिँ हल्लिने गएर हाउसमै हो अबको 10 वर्ष पछाडि यदि म मरिनँ भने मलाई आएर भेट्नु होला तपाईँले वेयर हाउसमा काम गरेर मैले यो कुरा एचिभ गरेँ भनेर भन्नुहुन्छ भने चाहिँ अनि म विश्वास गरौँला नत्र भने चाहिँ 10 वर्षभित्रमा तपाईँको जिन्दगी आज जहाँ छ त्यहीँ नै हुन्छ तर भिजन किन देख्न बन्द गरे भन्दाखेरि चाहिँ अन्त्यको दिनको बारेमा नबुझेको कारणले र आत्माले नभरिएको कारणले गर्दाखेरि चाहिँ के हुँदैछ मानिसहरू भिजन बन्द भएको छ सपना बन्द भएको छ अगमबाडीको त के कुरा गर्नु होइन नेपालको सेवकाई मलाई याद आउँछ नेपालमा जब हामी प्रार्थना गर्थ्यौँ कुनै दिदी कुनै भाइ कुनै जवानहरूले बोल्नुहुन्थ्यो उनीहरू प्रोफेट होइन उनीहरूसँग त्यो के भन्छ प्रोफेटिक वरदानहरू पनि छैन तर उनीहरूले प्रार्थना गर्दै गर्दा मैले आत्मामा देख्दैछु है त एकजना दिदीले चाहिँ नि तपाईँलाई पैसा ल्याएर देख्दै हुनुहुन्छ प्रोफेट त होइन त तर परम प्रभुले नि अगमबाडीको त्यो स्पेसिफिक टाइममा के गरिदिनु हुँदै थियो आवाजहरू हालिदिँदै हुनुहुन्थ्यो त्यसले यही कुरा चाहिँ यहाँ लेखिएको अन्त्यको दिनमा म मेरो आत्मा खनाइदिनेछु तिमीहरूका छोराछोरीहरूले अगमबाडी बोल्नेछन् कतिजना रेडी हुनुहुन्छ आज अगमबाडी बोल्नलाई हेर्नु त अगमबाडी बोल्नेछन् अगमबाडीले जहिले पनि हामीलाई सुधार गर्छ अगमबाडीले वृद्धि गर्छ अगमबाडी नभएको कारणले त चर्चमा यो छ नि त समस्या छ सतावट छ त्यो भए पछाडि हामी यहाँ आज हेर्दैछौँ कि योएलको पुस्तक 28:29 जुन अन्त्यको दिनको कुरा गरिएको छ अनि फेरि दोस्रो तिमोथीको 3:1-5 अन्त्यको कुरा गरिएको छ दुईटै कुरा अन्तिमकै दिनमा घटना हुँदैछ यतिखेर दुईटै पुस्ता राइजअप हुँदैछ एउटा पुस्ताले भन्दैछ पवित्र आत्मामा येसुमा सम्भव छ चङ्गाइ छ छुटकारा छ अर्को पुस्ताले भन्दैछ फुटबल खेलौँ गेम खेलौँ फन गरौँ तपाईँ कुन पुस्ताको क्याटेगोरीमा पर्दै हुनुहुन्छ एकचोटि जाँच गर्नुहोस् यदि आज तपाईँ रेडी हुनुहुन्छ भने आज तपाईँ साँच्चै नै मेरो जीवनमा काम गर्नुहोस् प्रभु भन्नुहुन्छ भने चाहिँ नि उहाँको आत्माले भर्न तयार हुनुहुन्छ आमेन उहाँको आत्माले भर्न तयार हुनुहुन्छ किन मण्डलीभित्र धेरैभन्दा धेरै सैतानिक बन्धनहरू हामी देख्छौँ सतावट देख्छौँ अघि मैले एड गरिहालेँ अब यो जवानको मात्रै समस्या होइन है अब समस्या चाहिँ जवानबाट फैलिएर बे गरेकोमा पनि पुगिसकेको छन् कि पोर्नोग्राफीको एडिक्सन अश्लील छाडा पिक्चरहरू रातैभरि हेरेर बस्ने बुढाबुढीहरू छन् कहाँ मण्डलीभित्र कहाँ घरभित्र कहाँ एउटै बेडमा अब यदि तपाईँ राइजअप नहुने र यदि परमेश्वरको आत्मालाई स्वागत नगर्ने हो भने चाहिँ तपाईँ लस्ट भएको थाहा नै पाउनुहुन्न तपाईँलाई सुसाइड गरौँ जस्तो हाइवेतिर गएर हाम फालेर मरौँ कि जस्तो मर्दै पनि हुनुहुन्छ कतिजना सुसाइड गरेर किन त्यो पेनलाई सहन सकेन नि त सुरुमा मजा आउँछ जहिले पनि पापको कुराहरू तर जब त्यो फल देखिन्छ नि पापको ज्याला चाहिँ के हो मृत्यु हो
मृत्यु ल्याइराखेको छ तर म विश्वास गर्छु आजको दिन जति जना रेडी हुनुहुन्छ उहाँको अभिषेक हामीलाई दिदै हुनुहुन्छ आमेन अनि के भन्छ भने नि त्यो अभिषेकले चाहिँ जुवालाई भाँच्छ त्यो अभिषेकले चाहिँ शैतानको चाङ्लाहरूलाई तोड्दछ त्यो अभिषेक जुन अभिषेक पाएर स्यामसनले नि हजारौँ हजारलाई लडाएको थियो त्यो अभिषेक चाहिँ हाम्रो जीवनमा आउँछ है त आमेन जब हामीले परमेश्वरको आत्मालाई स्वागत गर्छौँ हामीसँग आत्मा मात्रै आउनुहुन्न तर अभिषेकले भरपूर हाम्रो जीवनमा अझै धेरै गरेर चाहिँ हामीलाई भर्नका लागि आउनुहुन्छ आमेन सो यहाँ म तपाईँहरूलाई बताउन चाहँदैछु यहाँ हेर्नुहोस् है त तपाईँले तलबाट देख्नुहुन्छ कि हुँदैन यहाँ देख्नुहुन्छ देख्नु हुँदैन होला ओके यहाँ बिचमा ल्याइदिउँ त यहाँ हेर्नुहोस् है म तपाईँलाई एउटा खण्डबाट बताउँछु अन्तिमको दिनमा म मेरो आत्माले भर्नेछु भन्नुको सट्टा उहाँले के भन्नुभएको छ खन्याउनेछु भर्नु र खनाउनुमा डिफ्रेन्ट म तपाईँलाई बताउँदैछु है त ल हाम्रो भाइले डेमोन्स्ट्रेसनमा हेल्प गर्छन् बिचरा भाइ आज भिज्दैछन् सो नदेख्नु हुने उठेर हेर्न सक्नुहुन्छ नि त यतिखेर अन्तिमको दिनमा के हुनेछ अरे बस अन्तिमको दिनमा के हुनेछ अरे हजुर खन्याउनेछु ल यो पक्रा त ओके यसलाई पनि भित्रै राख्नु पऱ्यो एकैछिन है त ल बुझेको म चाहन्छु किन खन्याउनेछु भन्नुभयो उहाँले यो रियल पानी हो भोलेन्टियर प्लिज पानी पोखियो भने अहिले सफा गर्नु होला ल एक्चुली पढिदिनुहोस् त पसो भयो पढिदिनुहोस् त प्रेरित 2:17 आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु ल भन्नुहोस् है त सबै मानिसहरूमाथि म मेरो आत्मा खन्याउनेछु होइन मैले चाहिँ यो भनेको तपाईँले भन्नुहोस् परम प्रभु म माथि तपाईँको आत्मा खन्याउनुहोस् ओके ल भर्नेको कुरा गरौँ है त ल के भयो यहाँ हामीलाई यहाँ के भयो ल यहाँ लाग्यो है भाइ हल्लिएर पोख्यो भने चाहिँ म जान्दिनँ है त यो पानी भरिएको छ तपाईँले त्यहाँबाट देख्नुहुन्न म देखिरहेको छु यहाँ भरि भएको छ पानी यो पानी भरिएको छ भाइको जीवनमा केही काम गर्यो हजुर म छेउमा गएँ केही काम गर्यो किन गरेन त हजुर किन गरेन भने नि यो उसको लागि पनि पर्याप्त छैन आज हाम्रो इसाई जीवन चाहिँ नि हामीसँग छैन अनि दिने प्रयास गर्दो रहेछौँ मसँग 5 मिनट प्रार्थना गरेँ अलिकति अरूभन्दा त स्पिरिचुअल भयो नि त अर्को व्यक्ति बिरामी देख्यो भने चाहिँ यीशुको नाममा फायर फायर भन्न थालिहाल्दो रहेछ तर परमेश्वरको आत्माले अन्तिमको दिनमा म मेरो आत्मा खन्याउनेछु र तिमीहरूका छोराछोरीहरू चाहिँ अगमबाणी बोल्नेछन् किन भन्नुभयो भने चाहिँ नि अन्तिमको दिनमा चाहिँ उहाँको आत्मा ओभरफ्लो हुन चाहनुहुन्छ उहाँको अभिषेक ओभरफ्लो हुन चाहनुहुन्छ एउटा खण्ड पढिदिनुहोस् त कसैले भजन सङ्ग्रह 23:5 ल भाइले पानी पोखाउन आँटिसक्यो है त ल यहाँ हेर्नुहोस् है यो आजको कुरा यो बुझ्नुभयो भने तपाईँको स्पिरिचुअल जीवन यहाँबाट नेक्स्ट डाइमेन्सनमा जाँदैछ है त आर यु रेडी तपाईँ तयार हुनुहुन्छ बुझ्दै हुनुहुन्छ ल हामी पढौँ है त 23:5 साम भजन सङ्ग्रह हजुर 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 ओके अब अन्तिमको दिनमा उहाँको आत्मा हामीलाई खन्याउनु हुनेछ अनि त्यो आत्मा चाहिँ आउँदै गर्दाखेरि नि पहिला यो भाइ भिज्नेछ अब यहाँ हेर्नुहोस् है त अन्तिमको दिनमा म मेरो आत्मा खन्याइदिनेछु चङ्गाईको वर्षा हुन थाल्यो अभिषेकको वर्षा हुन थाल्यो छुटकाराको वर्षा हुन थाल्यो अरू के को वर्षा हुन थाल्यो म मेरो आत्मा खन्याइदिनेछु यहाँ छेउमा गएँ भने के हुन्छ होला म हजुर म जाँदिनँ जान चाहिँ तर म यहाँ छेउमा गएँ भने म भाइलाई छोएँ भने मात्रै पनि हेर्नुहोस् है त भाइ भित्छन् मैले भनिउरी ल्याएको छु त्यो भए चाहिँ माइन्ड नगर्नु होला अब यो चाहिँ तपाईँ आज पवित्र आत्माले भरिने भनेको चाहिँ नि पवित्र आत्माले भरिने भनेको चाहिँ जब तपाईँ भरिनुहुन्छ त्यो आत्मा चाहिँ ओभरफ्लो हुन थाल्छ यदि कोही व्यक्ति आएर तपाईँलाई छुँदैछ भने चाहिँ नि उसले चङ्गा इन्स्टेन्टली रिसिभ गर्छ आमेन तपाईँलाई आएर कोही व्यक्तिले यसरी चाहिँ नि भाइ के गर्दैछ हो भन्ने बित्तिकै पनि तपाईँको जीवनमा कहाँ हुन्छ किन किनभने तपाईँ चाहिँ ओभरफ्लो हुँदै हुनुहुन्छ आमेन अब एकैछिन त्यहीँ बसिराख है त ल सिम्सनलाई हिलिङ चाहिएको थियो यो चाहिँ म हो है अहिले म यो चाहिँ होइन म आएँ सिम्सनको छेउमा मैले सिम्सनलाई दिएँ के भयो
के भयो हिलिङ चाहिएको थियो नि त किन के भएन यदि तपाईं परमेश्वरको आत्माले नबदलिने हो भने अथवा परमेश्वरको आत्माले नभरिने हो भने चाहिँ नि तपाईं यस्तै व्यक्ति हुनुहुन्छ त्यही भएर तपाईंकोमा समस्या छ त्यही भएर तपाईंकोमा ठुलठुला सतावट छन् बुढा र बुढीमा जहिले तहिले मिसअन्डरस्ट्यान्डिङ छ किन किनभने भरिनु भएको छैन नि त यदि भरिनु भएको छ भने नि एउटै बेडरूममा सुत्दा सुत्दै बुढालाई अभिषेक हुन थाल्छ बुढी प्रार्थना गर्छ भने पवित्र आत्मामा जीवन जिउने बुढी छ भने चाहिँ नि बुढालाई त्यहीँनिर छुटकारा हुन थाल्छ एक दिन एकजना दिदीले मलाई भन्नुभएको थियो बुढाले फ्याट्टै बियरै नछोड्ने फ्याट्टै बियरै नछोड्ने फ्रिजमा जहिले ल्याएर चाहिँ राख्ने उहाँको पाली चाहिँ गएर त्यो दिन चाहिँ बियरलाई नै पक्रेर यीशुको नाउँमा यो बियर खाँदै गर्दाखेरि चाहिँ पुरै डाइरिया चलोस् भनेर प्रार्थना गरिदिनु भएछ नभन्दै त्यो दिन उहाँले बियर मुखमा मात्रै लाग्यो तित्तो न तित्तो अरू बेला भन्दा टर्रो न टर्रो भएर त्यो दिनदेखि उहाँले बियरै छोडिदिनु भएछ जब जब खानुहुन्थ्यो टिटो तित्तो भइहाल्थ्यो किन किनभने पवित्र आत्माले भरिएको व्यक्तिसँग चाहिँ त्यो अभिषेक बक्स आमेन त्यो व्यक्तिले चाहिँ नि तपाईँ कतिजना आउनु भएको थियो फेब्रुअरी 11 तारिक कोलम्बस ओहायोमा तपाईँले विटनेस गर्नुभएको छ परमेश्वरको सामर्थ्यलाई कि त्यो अभिषेक जब उहाँबाट भरिन्छौँ अनि हामीबाट ओभरफ्लो हुन थाल्छ आमेन अनि यही कुरा गरिएको भजन सङ्ग्रहको 23:5 भन्छ तपाईँले म तल मात्रै पढेँ तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुनेछ मेरो कचौरा भरिएर पोखिँदछ आमेन यदि तपाईँ आज युथ लिडर हुनुहुन्छ भने तपाईँ आज पास्टर हुनुहुन्छ भने तपाईँ मण्डलीमा दम्पत्य जीवनमा हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ प्यारेन्ट हुनुहुन्छ भने तपाईँ पहिला भरिन खाँचो छ भरिएर मात्रै काफी छैन अब तपाईँको जीवनबाट ओभरफ्लो हुन काफी छ चाहिएको छ हालेलुया हालेलुया यदि तपाईँ रेडी हुनुहुन्छ भने भाइ थ्याङ्क यू यदि तपाईँ रेडी हुनुहुन्छ भने आज परमेश्वरको आत्माले यहाँ भर्दै हुनुहुन्छ जब म यो ठाउँको लागि प्रार्थना गर्दै थिएँ नि यति साह्रो शक्तिशाली आत्मा जो चाहिँ पेन्तिकोसको दिनमा 120 मान्छे चाहिँ के भएको छन् हजुर 120 मान्छे चाहिँ भरिएको छन् स्वर्गबाट भयङ्कर ठुलो आवाज जस्तो आयो जिब्रा जस्तो आयो अनि एक एक माथि बस्यो भन्छ यदि तपाईँ तयारी हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँको जीवनमा त्यो स्वर्गबाटको आत्मा बस्नुहुनेछ आमेन अनि त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ जब तपाईँले हृदयबाट नै लोर्ड म तपाईँलाई वेलकम गर्छु स्वागत गर्छु तपाईँलाई बोलाउँछु भन्नुहुन्छ भने चाहिँ उहाँ आउन तयार हुनुहुन्छ के तपाईँ तयार हुनुहुन्छ के तपाईँ तयार हुनुहुन्छ आजबाट यदि तपाईँ लिडरसिप टिममै हुनुहुन्छ भने पनि तपाईँ युथ लिडर हुनुहुन्छ भने पनि तपाईँ हस्बेन्ड हुनुहुन्छ तपाईँ वाइफ हुनुहुन्छ तपाईँ परिवारको बुबा हुनुहुन्छ भने पनि नि यदि तपाईँ आज यहाँ प्रार्थनामा प्रभुसँग माग्नुभयो प्रभु मलाई भर्नुहोस् मलाई अझै धेरै भर्नुहोस् म खाली रहेछु भनेर भन्नुभयो भने भोलि आइतबारको सेवामा मलाई कल गर्नुहोला मेरो फोन नम्बर छ माथि यहाँ माथि सायद छ होला मेरो फोन नम्बर पवित्र आत्माले साँच्चै आज तपाईँलाई यहाँ भर्नुभयो भने चाहिँ नि भोलिदेखि नै अभिषेक बग्न सुरु गर्छ पल्लो घरले के गर्छ माथिल्लो मण्डलीले के गर्छ मजाले त्यो कुराहरूलाई चाहिँ इग्नोर गरिदिँदा हुन्छ किनभने हामीलाई सपोर्ट गर्ने जब हामी यीशुको नाउँमा जब हामी भन्छौँ येशु ख्रिस्टको नाउँमा हामीलाई सपोर्ट गर्ने मान्छेहरू हुँदैन तर तपाईँले भन्नुहोस् फोन गेमहरूमा अहिले ड्याम्डुम मान्छे भरिन्छ यदि तपाईँ आज परमेश्वरको आत्माले यहाँ भरिनुभयो र यहाँबाट भरिएर बाहिर जानुभयो भने चाहिँ त्यो अभिषेक भोलिदेखि नै तपाईँले बगेको देख्नुहुनेछ आमेन होइन यी बुढी त अघि एउटा सेवामा गएको भन्थिन् के भएर छुट्टै भइन् त त्यो चाहिँ तपाईँ छुट्टै भएको होइन पवित्र आत्माले छुट्टै गराउनु भएको आमेन अनि म विश्वास गर्छु कि आज त्यो अभिषेकलाई उहाँले रिलिज गर्दै हुनुहुन्छ पवित्र आत्मा चाहिँ प्याकेज जस्तो है त बाइबलले के भन्छ जब प्रेरित 1:8 के भनेको छ ल अब हामी प्रार्थनामा जानै आँटेका छौँ सिम्सनलाई म बोलाउँदै गर्नु पऱ्यो प्रेरित 1:8 मैले कुनै भर्सहरू यहाँ पवित्र आत्माले मलाई बताएको कारणले म एड गर्दैछु त्यही भएर यहाँ अलिकति खोज्न टाइम लागिरहेछ यहाँ यसरी भन्छ तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूलाई शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा सारा यहुदियामा सारा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ हामीले शक्ति पाउँछौँ अनि मात्रै त्यो शक्तिले हामी विटनेस दिन थाल्छौँ पल्लो घरमा गएर यीशुको नाउँमा छुटकारा छ दिदी पल्लो घरमा गएर यीशुको नाउँमा चङ्गाइ छ दिदी त्यतिखेर मात्रै भन्न सक्छ जब पवित्र आत्माको सामर्थ्य हाम्रो जीवनमा आउँछ आमेन हालेलुया हालेलुया
हालेलुया आज परमेश्वरको आत्माले त्यो सामर्थ्यलाई पठाउँदै हुनुहुन्छ म अर्को पनि खण्ड पढिहालौं 2:1 देखि जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठूलो बतासको झोका जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरियो आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग गएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभयो उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोले बोल्न लागे आमेन आज तपाईँ यहाँ प्रार्थनामा आउँदै गर्दा नि हृदयलाई अहिले तयार पार्नुहोस् आउँदै गर्दा पवित्र आत्माले भरिएको चाहिँ म कसरी थाहा पाउने भन्नुहुन्छ भने नम्बर वान पोइन्टमा त्यो मान्छेले अन्य भाषा चाहिँ पाउँछ अन्य भाषामा चाहिँ गरेर मुखै बाँधेर चाहिँ नबस्नुहोस् पवित्र आत्माले तपाईँलाई छोएको तपाईँलाई थाहा भयो मैले लडाइरहनु पर्दैन ठेलिरहनु पर्दैन तर एज सुन एज हामी अहिले प्रार्थनामा जान्छ प्रभुसँग माग्नुहोस् लोर्ड उनीहरूलाई कसैले छोएको थियो 120 जनालाई होइन नि उनीहरू प्रिपेयर भएको थिए माथिल्लो तलामा प्रार्थना गर्दै थिए येशु ख्रिस्टले त भन्नुभएको छ कि पेन्टिकोसको दिनमा उहाँले आत्मा पठाउँदै हुनुहुन्छ त्यो भएपछि 120 जना सायद यो भन्दा धेरै अझै यो हाम्रो ग्रुपभन्दा धेरैजना चाहिँ माथि प्रार्थना गर्दै थिए होला त्यतिखेर भन्दै थिए के गीत गाउँदै थिए मलाई थाहा छैन तर अचानक सडन्ली एटमोस्फियर चेन्ज भयो जब पवित्र आत्मा आउनुहुन्छ नि मान्छेहरूको जीवनमा एटमोस्फियर चेन्ज हुन्छ हिजोसम्म चुरोट खाने मान्छेले चुरोट फ्याँकेर यीशुको लागि हिँड्न थाल्छ किनभने पवित्र आत्माले एटमोस्फियरलाई नै चेन्ज गरिदिनुहुन्छ अनि अहिले तपाईँ प्रार्थनामा आउँदै गर्दा पनि पवित्र आत्माले तपाईँलाई उच्चारण गर्न दिए बमोजिम अन्य भाषा दिनुहुन्छ म आफैले पनि अन्य भाषालाई प्राप्त गर्दै गर्दा चाहिँ सामुएल सेनगुप्ता कतिजना चिन्नुहुन्छ हात पनि ठुलो छ होइन हात पनि ठुलो छ अनि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो पवित्र आत्माले बोल्न दिए बमोजिम बोल भित्र एउटा हृदयमा एउटा आवाज आउँदै थियो बोलौँ कि नबोलौँ कि यो त मैले अर्काको कपी गर्दैछु कि किनभने अर्को छेउकोले पनि त्यस्तै भन्दै थियो अर्को खेप पनि आउनुभयो यीशुको नाउँमा पवित्र आत्माले जिन्दगी दिनुभएको छ बोल फेरि म थामिँदैछु के बोल्ने होला एकैछिनमा उहाँ फेरि आउनुभयो घुमेर आए पछाडि चाहिँ पवित्र आत्माले तिमीलाई हालिदिइसक्नु भएको छ बोल भन्दाखेरि त ला ता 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 भनेर त म त चिच्याउन थालेँ कतिजनालाई चाहिन्छ पुरा अन्य भाषामा यति लामो गीतै गाइराखेको कतिजनालाई धेरै शब्दहरू बोलिराखेको तर अन्य भाषा तपाईँलाई एउटै शब्द मात्रै पनि आउन सक्छ तपाईँलाई फरर भाषा जस्तो गरेर बोल्न सक्ने पनि आउन सक्छ तर त्यो चाहिँ एउटा चिन्हको रूपमा आउँछ धेरैजनाले अन्य भाषालाई डक्ट्रिन बनाए धेरैजनाले पवित्र आत्मालाई डक्ट्रिन बनाए तर म मेरो पवित्र आत्मालाई माया गर्छु हालेलुया किनभने नि आज म यहाँ स्ट्यान्ड छु र म जे बोल्दैछु उहाँको आत्माले लिड गरेको कारणले छु मैले यदि पवित्र आत्माको आवाजलाई सुनिनँ भने संसारमा म एक दिन पनि टिक्न सक्दिनँ अब त्यो भएपछि मलाई एभ्री डे राइट ट्र्याकमा हिँडाउने एभ्री डे येशु जस्तै बनाउने मेरो हरेक गन्तव्यहरूलाई परिवर्तन गरिदिने म हिँड्न खराब बाटोमा हिँड्न लागेको बेला टर्न गरिदिने चाहिँ पवित्र आत्मा मात्रै हुनुहुन्छ आमेन के तपाईँ त्यो आत्मालाई रिसिभ गर्न चाहनुहुन्छ के तपाईँ त्यो सामर्थ्यलाई रिसिभ गर्न चाहनुहुन्छ जुन सामर्थ्य चाहिँ अब तपाईँ रोगमा बिराममा कष्टमा मात्रै बस्ने होइन तर तपाईँको जीवनबाट चाहिँ चङ्गाईको काम हुने आमेन जब पवित्र आत्माले भरियो के भयो पत्रुस हजुर पत्रुस के भयो ल भनिदिनुहोस् त तलतिरपट्टि हल्ला चल्दै थियो भित्रपट्टि रुममा माथि मान्छे कराउँदैछन् चिच्याउँदैछन् उनीहरू एउटा भाषामा बोल्दैछन् माथि अन्य भाषामा बोल्दैछन् बाहिर संसारभरिका मान्छेहरू आएका थिए अनि त्यो भाषालाई बुझ्दैछन् अरे यो दाजुले त नेपालीबाट भन्दैछ त प्रभु धन्यवाद प्रभु महान हुनुहुन्छ कसरी बुझेँ मैले अनि एक दुईजनाले भने यी मातेछन् यिनीहरू मात्रै छन् त्यतिखेर पत्रुस खडा हुन्छ 11 जनासँग होइन सायद प्लेटफर्म थियो कि थिएन यस्तै होइन ठ्याक्कसँगले खडा हुन्छ पवित्र आत्माले भरिएर भन्छ बाइबलले पवित्र आत्माले भरिएर त्यो एम्पावर गरेर पत्रुस खडा भएर बोले भन्छ खडा भएर बोल्दै गर्दाखेरि त के भयो 3000 जनाले ग्रहण गरे किन भन्दाखेरि चाहिँ पवित्र आत्माले नै तपाईँलाई त्यो सामर्थ्य हालिदिनुहुन्छ आमेन सो आजबाट अहिलेबाट तपाईँको जीवन टर्न ओभर हुनेछ तपाईँको जीवन बदलिनेछ यति मात्रै भएन पत्रुस हिँड्दै गर्दा छायाबाट जाति हुन थाल्यो किनभने होली स्पिरिट पवित्र आत्मा मात्रै रेजुरेक्सन पावर हुनुहुन्छ चङ्गाई गर्ने छुटकारा गर्ने हाम्रो जीवनलाई अलौकिक वरदानमा अपरेट गर्ने चाहिँ पवित्र आत्मा मात्रै हुनुहुन्छ आमेन